उदयपुरमा बाढी र पहिरोका कारण मंगलबार दिउँसोसम्म ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। त्रियुगा नदीको कटान र डुबानले त्रसित स्थानीयलाई सोमबार राति छौडिया खोलाको बाढीले झनै त्राही त्राही बनाएको छ। रौतामाई गाउँपालिकामा गएको पहिरो र छौडिया खोलामा आएको बाढीले दुईजनाको ज्यान लिएको छ भने करोडौंको क्षति भएको छ। पहिरोले स्थानीय छौडिया खोला थुनिएर आएको बाढी रौतामाई गाउँपालिका साथ मुकुर्ची बजारमा पस्दा लाखौंको क्षति भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। मुकुर्ची बजार उदयपुरको पहाडी क्षेत्रसँग व्यापारिक कारोबार हुने महत्वपूर्ण केन्द्र हो। लगातारको वर्षाका कारण त्रियुगा नदीले बाँध फुटाउँदा खाद्यान्न, अन्नबाली, लत्ता कपडा, चौपाया समेत बगाएको छ। बाढी पीडितका लागि स्थानीय चौदण्डीगढी नगरपालिकाले खाना र बासको व्यवस्थापन गरे पनि पीडितले उचित राहत नपाएको गुनासो गरेका छन्। बाढीले अब त्यहाँ मेरो चाहिँ बस्ने अवस्था छैन, सबै सामानहरू सबै घरै घर पनि ढल्किसकेको छ र म चाहिँ भन्न चाहन्छु सरकारवालाले चाहिँ हाम्रो निम्ति एउटा सुरक्षित बसोबासको लागि एउटा सुरक्षित भूमि उपलब्ध गराइदिए असल हुने थियो भन्ने मलाई चाहिँ लाग्छ। अनि ओढ्ने र ओछ्याउने दिएको छ अनि खानाको लागि चाहिँ चिउरा नस्ता र खानाहरूको लागि पनि व्यवस्था गरेको चामल र दाल तरकारीको चाहिँ व्यवस्था गरेको छ। अब अहिले हामीले त खासै पाएको पनि छैन, अब ककरले पाउनुभयो, भात बनाइ खाने पनि छैन, रासनहरू पनि सबै भिज्यो, अब धानहरू पनि भएको र अनाज पानीहरू अब न्याउछ्याउनेहरू भाँडा कुराहरू पनि सबै अब त्यस्तो अवस्था छ। बाँधी अब टुटेको छ, अहिले भरै पनि बस्नु पस्नु सक्छ, के पनि गर्नु सक्छ, अब त्यहाँ अब राम्रो बन्द भएन भने अब त्यहाँ बस्न लायकको छैन। बाढी पीडित तथा विस्थापितलाई स्थानीय श्री आधारभूत विद्यालय बेलामा अस्थायी रूपमा राखिएको छ। विद्यालयमा 12 घर परिवारका 49 जना बाढी पीडितले नदीले कटान गरेको स्थानमा बसोबास गर्न सम्भव नभएका कारण सुरक्षित बसोबासका लागि सरकारसँग जग्गा माग गरेका छन्। बाढी पीडितका लागि नगरपालिका बाहेक अन्य कुनै निकायले सहयोग नगरेको पीडितको गुनासो छ। बाढीमा फँसेका स्थानीयलाई उद्धार गरे लगत्तै राहत सामग्री वितरण गरिएको र स्वास्थ्यमा कुनै समस्या हुन नदिन स्वास्थ्य कर्मीको टिम नै त्यही खटाइएको चौदण्डीगढी नगरपालिकाले जनाएको छ। हामीले हिजो तत्कालै अब उहाँलाई ल्याउने बित्तिकै लगभग हामी बिहानदेखि सुरु गर्दाखेरि लगभग 1 बजेतिर त्यो स्कुलमा ल्याइपुर्यायौँ। त्यसबाट हामीले त्यतिखेर चाहिँ साधारण चाउचाउ बिस्कुट भुजाहरू चिउराहरू दिने चाहिँ गऱ्यौँ र उहाँलाई त्यहाँ सबै गरेर आएर यहाँ अफिसमा आइसके पछाडि फेरि सबै अहिले उहाँलाई चाहिँ ओढ्ने ओछ्याउनेदेखि लिएर खाने रासनहरू अनि सबै दाउराहरूसम्म पुर्याइदिएर त्यो स्कुलको एउटा होस्टलमा राखेको अवस्था छ। अविरल वर्षाका कारण उदयपुरमा 2000 घर डुबानमा परेका छन्। जसमध्ये 200 घर परिवार विस्थापित भएको र 3 जनाको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।